तपाईँसँग बिहा गरेन त बच्चा त बाँच्छ भन्दा कति हेर्नु त बाबुलाई पनि पुग्छ। यो दुधै छैन भने कसरी मान्छे बाँच्छ त? बच्चा बाँच्छ बाँदैन, यो त बच्चाको माम हो नि त, होइन र? अनि अब त्यो दुधै नभएको मान्छेसँग बिहा गरेर के, त्यस्तो त मर्छ भयो त बरु। यतिको यतिको दुध भएको मान्छे त बाँच्छ भयो त, कति बच्चा पोटी पनि मर्छ, त्यसको बच्चा पनि मर्छ। अनि हो त अन्त सँगसँगै दुइटै मर्छन्। अनि होइन बच्चा मात्र होइन त्यो पनि मर्छ नि। तपाईँसँग बिहा गरे त बच्चा त बाँच्छ भयो त, कति हेर्नु त बाबुलाई पनि पुग्छ। ठिकै छ हजुर, ठिकै छ ज्यान हजुर। हाम्रो राज गुरुङजीलाई भाइरल गर्ने तपाईँ जस्तो ल, खालि त्यो भाइरल भाइरल नभन्नु न हजुर, पहिलादेखि नै भाइरल हो म, केही होइन कि, नभन्नु न। यो कति आमा मामा मामा हौ, जति हेरे उति आमा मामा लाग्छ क्या हो हजुरलाई? हो दुईजनाले हेरिरहेको थियो कि, मेरो साथी त गयो टोइलेटतिर सबैजनाले भनेको त अन्त कहाँ उस्तै अन्जु बर्मा पनि हुँदैन, अन्जु बर्मा पनि 1300-1200 मात्रै हुन्छ। तपाईँ त अन्जु बर्मा भन्दा पनि भाइरल मान्छे। अनि यस्तो भाइरल मान्छे चाहिँ यस्तो आइमे त मरे पनि हुन्छ भनेर हुन्छ भन्दाखेरि झिङ्गाको सरपले डिङ्गा मर्छ होइन? त्यही त तर तपाईँको लाइभ हेरेर होइन होला, दुई चारजनाले गाली गर्लान्, तर प्राय जस्तो जसले चाहिँ अब स्वदेशमा आफ्नो परिवार छोडेर विदेश जानुभएको छ नि दाजुभाइहरू, उहाँहरूले चाहिँ एकदम इन्जोय गर्नुभएको छ क्या। कसैले रुममा बसेर, कसैले टोइलेटमा बसेर, कसैले अब जङ्गलमा बसेर धेरै इन्जोय गर्नुभएको छ। बिहे गर्ने छोरा मान्छे त भाग्यमा नै हुन्छ होला है, भाग्य मान्छे हुन्छ होला होइन, भइसक्यो नि अब यस्तो गरेर हेर न, अब मासु मासु छ होइन, हड्डी हड्डी जता छोँदा नि घोच्ने त दुख्ने, साइडमा सुत्याखा भने त्यो हड्डीले दुख्ने त के काम त, यस्तै त राम्रो हो नि, जता छोँदा नि मासु मासु।